मेरै हो, काठमाडौँको राजदरबार मेरै हो, मेरो राजदरबारमा काटेको पैसा सबैले खानु पाउनुपर्छ। किन अपराध गर्यो? चाइना डुबो रोप्नाले चाइना डुबो अझै डुब्ला। खाने कुरो लाउनुपर्छ, रमितेले रमाउँछ, हेर्छ, फुलबारीमा फुल टिप्छ, चराउँछ गणेश गणेशलाई। भने किन अपत्र गर्यौ बाबु हो? किन मूर्ख गर्यौ? किन आज गर्यौ? यहाँ बसेर फोटो खिच्ने यो टाउको होइन, यो टाउको होइन, यो घेन होइन। यहाँको बाबुहरू पुऱ्याइदिने कसले फटाहा गर्नु लायो? मर्नलाई पुर्नुलाई मन लाग्यो, कसले फटाहा गर्नु लाग्यो? यो घरेलीको संघर्ष गर्नुपर्छ कि यहाँ पनि नगरेर कुन देशको लाउने पर्छ? यो दरबार पनि बनाउनु पर्यो भन्नु पर्यो होइन बाजु? अब दरबार पनि बनाउनु पर्यो, राईहरू पनि बाँच्नुको लागि, धरानको सबै आओस्, सबै टाकटुक आओस्, सबै विदेश देशको सबै भेला होस्। अब यहाँ बुद्धले बुझ्छ, भेला भेला हुनु, छलफल हुनु, बैठक हुनु, दरबार ठहरउनु, सबै बाँच्छ, जातभात सबै मर्छ, खतम हुन्छ, राई पनि मर्छ। यो नठहरइन्सम्म चाहिँ यो समाचार लाने ल, ल ल हुन्छ। यो दरबार चाहिँ चाँडै बनाउनु पर्यो भनेर भाषण गर्नु पर्यो नि बज्यू। अब अब छिटै भेला भएर बाँच्नु पर्यो सबै हो भने यो बुढा बाइसालाई हटाएर परपर राखेर यहाँ सुन्नु, किराँत बस्ती बस्नु पर्यो, गएर यो फटाहालाई कोसीमा लगाउनु पर्यो। यो कुरा सही हो बज्यू हो। लेखेको छ ताराको झन्डा राख्छ, यो ठाउँको बैठक बस्ने घर छ बेलामा चाँडै बनाउनु पर्यो बाजे र बोजूलाई, यहाँ पूजा गर्नलाई अप्ठ्यारो भयो होइन बाजे? त्यसरी हो क्या नानी, एउटा किराँतेश्वरको मेरो यो मन्दिर अघेनामा फोटो मन्दिरै किराँतीहरूले बनायो भने, राईहरूले बनायो भने राईहरूलाई केही पनि हुँदैन, यो बाईहरू खतम हुन्छ, फटा गर्यो होइन, यहाँको राजालाई पनि मार्यो, बगला गाविसमा लगेर मार्यो, अनि काठमाडौँमा लगेर राखेको छ, म उहाँ जानु पाएको छैन, इनक तिनक भुसुकै हुन्छ, तर म गएको छुइनँ, किन यिनीहरूले मलाई भन्छ? अब जानुपर्छ बज्यू, यो न्याय अन्याय भयो, न्याय खोज्नु पर्यो, आउनु पर्यो, बनाउनु पर्यो, बाँच्नुको लागि, सम्पत्ति ठुलो होइन ज्यान ठुलो नानी, होइन यो फटाहाले यो अपराधीले जहाँ त चाइना डुबो राखेको किराँतीमा हाँसेको हो कि, अनि चाइना डुबो डुबेन, त्यही छ हो, मैले डुबाएँ के गर्छ? मैले भने मेरो दरबारमा खेती गर्नु, चाइना डुबो भने चाइना भोटे नै खेती गर्नु भनेर गरेछ, गिद्ध गिद्धले फोहोर गर्छ, सक्दैन सक्दैन, किराँत राजाको कसरी सक्छ? किराँतीहरू भने किराँती हो नि त बाजे बोजू, यहाँ देखाइसकेको यो
फुटाइदिनुले काठमाडौँमा कुहिएको सबै कुहिएको कसरी भने म 3 वर्ष आएँ यो काम हो डक्टर डक्टर काम हो म यहाँ आएपछि रोकियो नरोक्नु पर्ने रहेछ नरोकेको भएदेखि त अमेरिका नै पल्किने चाइनै पल्किने इरा चाहिँ मद्रास लन्डन सबै अमेरिका सबै भए सबै जापान सबै पल्किने यहाँ आएर म नाता नाता गरेको रहेको छ मैले कमाएँ भने कमाउनु थालेँ भने सबै कोही रहँदैन म आएर यहाँ यो भन्नु किराँतहरूलाई राईहरूलाई छलफल गर्नु टाढो गाह्रो बस्ती बस्नु पर्यो अब चाहिँ त्यसै भन्नु पर्यो त्यसै नै बस्नु अनि टाढो गाह्रो किनकि बसेपछि संरक्षण हुन्छ अनि राम्रो हुन्छ त्यसो खुसी म हुन्छु होइन अनि राम्रो हुन्छ अब त्यहाँ खिचेर लानु नि ल सारी मरु यते सरी रुवाउँछु कसरी मरुन्छु त्यो सरी रुने छो सुनि त मनुष्य हो भुइँकम्प चलाउँछु दस्तै नै गराउँछु सुनि त मनुष्य हो मेरो दरबार सबैले ठर्याइदेऊ धर्म रहन्छ धर्म रहन्छ मेरो त निहै गर्दा छैन भत्काइदो पापीले पान्तले गरै यो मेरो थियो बाहुन नढोका नि त्रिपन्न ज्याओ थियो मेरो नि हो ज्यानै नै लुटो नि धन नै लुटो नि सुनिदेऊ मनुष्य हो सुनिदेऊ मनुष्य हो यहाँकोले है सक्दैन हो टाढोको आउनुहुन्छ बस्ती ए बस्नुहुन्छ मेरै है जग्गा हो त भान्सा घरमा निवारे बसेको छौ सुन ए चेली हो तिहाँ भान्सा घर सम्पत्ति ढिकुटीको यो मेरो घर थियो लुटिदियो पापीले अब त्यति ल सघाउनु ल